हेलो गाइज, बिएचएम थर्ड सेमेस्टर। आज हामी इन्कम स्टेटमेन्ट अन्डर उजेरी गर्दैछौँ। ब्यालेन्स सिट त सेम नै हो, हामीलाई खालि इन्कम स्टेटमेन्ट गर्नु छ अन्डर उजेली। भेरी सिम्पल। उजेलीको अर्थ के हुन्छ? युनिफर्म सिस्टम अफ एकाउन्टिङ अफ लजिङ एन्ड फुडिङ इन्डस्ट्री, होइन? सो होटलको चाहिँ इन्कम स्टेटमेन्ट बनाउने तरिका चाहिँ यो डिफाइन्ड छ, इन्टरनेसनल प्र्याक्टिस हो। यो के हुन्थ्यो भन्दाखेरि पहिला हामी अकाउन्टिङ जो गर्थ्यौँ, नर्मली जो इन्कम स्टेटमेन्ट हामीले योभन्दा अगाडि पढेको छौँ, त्यो इन्कम स्टेटमेन्ट थियो हाम्रो नर्मल, जुन पनि बिजनेसको लागि एप्लिकेबल थियो र जुन पनि बिजनेसको लागि नर्मल त्यही नै एप्लिकेबल हुन्छ। रियल लाइफमा पनि होटलहरूको त्यसरी नै इन्कम स्टेटमेन्ट निकल्छ। तर उजेली फर्मेटमा बनाउनु परेपछि त्यसमा डिफ्रेन्स के त? डिफ्रेन्स के भन्दाखेरि पहिला हामी पुरै होटलको इन्कम निकाल्थ्यौँ, होटलको एकमुष्ट टोटालिटीमा इन्कम निकाल्ने गर्थ्यौँ, नेट प्रफिट अथवा नेट इन्कम। तर उजेलीमा हामी डिपार्टमेन्ट वाइज पर्फर्मेन्स हेर्छौँ, डिपार्टमेन्ट वाइज। फर इक्जाम्पल कुनै पनि, जस्तै यो होटलको इक्जाम्पल एकचोटि छोडिदिउँ, फेरि म आउँला डिपार्टमेन्ट वाइज के भनेर। मानौँ मेरो पार्लेजी बिस्कुट पनि बनाउँछु म र टेस्टी बिस्कुट पनि बनाउँछु म। तर इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त यो दुइटैको जोडेर दुइटैको सेल्स लिन्छु, होइन? अनि दुइटैको एक्सपेन्सलाई जोडेर घटाइदिन्छु। टोटल सेल्स मानौँ मेरो बिस्कुटको 1 करोड भयो अथवा 10 लाख भयो, र टोटल एक्सपेन्सेस मेरो के भयो? टोटल एक्सपेन्सेस मेरो मानौँ 8 लाख भयो। भनेपछि प्रफिट कति आयो? प्रफिट मेरो 2 लाख आयो। सो यो टोटालिटीमा हेरेको हामीले हो। तर इन्डिभिजुअली पार्लेजीको मात्र कति भयो? जस्तै फर इक्जाम्पल प्रोडक्ट छ मसँग, प्रोडक्ट भयो पार्लेजी थियो, एउटा पार्लेजी थियो, दोस्रो के थियो मसँग? टेस्टी थियो, है? दुइटैको सेल्स यस्तो थियो। मानौँ पार्लेजीको सेल्स 6 लाख थियो, टेस्टीको सेल्स थियो 4 लाख। त्यसैले यो 10 लाख पुगेको थियो। त्यसैले कति पुगेको थियो? 10 लाख पुगेको थियो, होइन? सो यसबाट हामीले लेस के गर्यौँ? एक्सपेन्सेस। सो एक्सपेन्सेस पनि हामीले यसरी हेऱ्यौँ। एक्सपेन्सेस मानौँ यसको एक्सपेन्सेस चाहिँ हाम्रो 2 लाख, नै यसको एक्सपेन्स चाहिँ मानिदियो मैले, फर इक्जाम्पल माने 4 लाख मानिदिएँ मैले। यसको एक्सपेन्स 4 लाख थियो र यसको एक्सपेन्सेस पनि कति थियो? 4 लाख थियो, है? टोटल खर्च कति आयो? 8 लाख। सो मेरो प्रफिट त 10बाट 8 कति हो? 2 लाख रुपियाँ। अब यसरी हेरेर यसको इन्कम अथवा लस कसरी आइरहेछ? सो सेल्स 6 लाख थियो, एक्सपेन्सेस 4 लाख थियो, र यसको इन्कम कति थियो? 2 लाख थियो, र यसको इन्कम के थियो? 0 थियो। यसको मतलब जो पनि हाम्रो इन्कम भइरहेको थियो त्यो कहाँबाट भइरहेको थियो? पार्लेजीबाट मात्र भइरहेको थियो। कुरा बुझ्नुभयो? सो उजेलीमा पनि हामी यही गर्नेवाला छौँ। हामी यसरी इन्कम स्टेटमेन्ट बनाउँदैनौँ, जो हामी नर्मली यसरी बनाउँथ्यौँ, सेल्स लेस कस्ट अफ गुड्स सोल्ड गरेर गराउँथ्यौँ। यो टोटालिटीको इन्कम स्टेटमेन्ट हो, एकमुष्ट। तर हामी उजेलीमा चाहिँ प्रत्येक प्रोडक्ट, यहाँ त प्रोडक्ट भयो, प्रोडक्ट ए पार्लेजी र टेस्टी भयो। तर होटलमा पनि त डिपार्टमेन्ट हुन्छ नि तपाईँहरूको। फुड एन्ड बेभरेज डिपार्टमेन्ट हुन्छ, रुम डिपार्टमेन्ट हुन्छ। कहाँबाट रेभेन्यू आउँछ तपाईँहरूको? फुड एन्ड बेभरेज, रुमबाट, लन्ड्रीबाट, होइन? यो सबैको इन्कम टोटालिटीमा निकाल्यो भने त यो होटल हो। होटलको एकमुष्ट हेरेपछि हाम्रो जो पुरानो इन्कम स्टेटमेन्ट छ त्यहाँबाट हेर्छौँ। सबै डिपार्टमेन्टको अलग अलग पर्फर्मेन्स हेर्नु छ भने चाहिँ हामी उजेलीबाट गर्छौँ। त्यति मात्र फरक हो। प्रत्येक डिपार्टमेन्टको यसरी नै अलग अलग निकालिदिने, बस त्यही हो काम। बाँकी सबै प्रोसेस सेम, बस यसको फर्मेट वाइज हामीले काम गर्नुपर्ने छ। सो त्यो फर्मेटलाई युज गरौँ। ल अब म सल्भ गर्नतिर लागेँ। यसमा ठाउँ पुग्नेन, एकदम माइनर ठाउँहरू बनाउँदैछु म। सो ध्यान दिएर हेर्नु होला। क्वेसन चाहिँ यही हामीसँग, ओके? यो क्वेसन छ प्रब्लम नम्बर 18। यो अघि उसले कोशराजले पठाएको क्वेसन छ। यो क्वेसनलाई हेरौँ। यु आर गिभन द फलोइङ इन्फर्मेसन, ट्रायल ब्यालेन्स एन्ड अदर इन्फर्मेसन। के दिएछ हेर्नु त? क्रेडिट साइडमा आउनुहोस्। सेल्स रेभेन्यू दिएछ, कहाँबाट, कुन डिपार्टमेन्टबाट कमाइराख्नु भएको छ? रुमबाट कति कमाइराख्नु भएको छ? रुमबाट कति बनाइराख्नु भएको छ? 3 लाख रुपियाँ कमाइराख्नु भएको छ, होइन? फुड एन्ड बेभरेजबाट कति कमाइराख्नु भएको छ? 5 लाख। लन्ड्री सर्भिसबाट कति कमाइराख्नु भएको छ? 1 लाख। र अदर माइनर डिपार्टमेन्ट भनेको सानो सानो के डिपार्टमेन्टहरू होला। सो होटलमा रेस्टुरेन्ट पनि हुनसक्छ होटलभित्र।
सो सानो डिपार्टमेन्ट त्यसबाट 50,000। सो यो टोटल सेल्स दिएको छैन हामीलाई, डिपार्टमेन्टको अलग अलग सेल्स दिएको छ। रुमको 3 लाख, F&B फुड एन्ड बेभरेजको 5 लाख, लन्ड्रीको 1 लाख, त सबै यो जोडेपछि टोटल सेल्स भन्छ नि होइन। सो हामी अलग अलग डिपार्टमेन्टको एनालाइसिस गर्दैछौँ, कुन डिपार्टमेन्टले मलाई कति कमाएर दिँदैछ त्यो हेर्दैछौँ यसमा है। सो 4वटा डिपार्टमेन्ट छ, रुम, फुड एन्ड बेभरेज, लन्ड्री र अदर माइनर डिपार्टमेन्ट भयो। अरू क्रेडिट साइड के छ, कमन स्टक, यो ब्यालेन्स सिटको आइटम हो, यसमा म ब्यालेन्स सिट पढाउनेवाला छैन तिमीहरूलाई, ब्यालेन्स सिट पुरानै सेम हो। कमन स्टक मिन्स सेयर होल्डर इक्विटीमा रिटेन अर्निङ पोहोर सालको, जनरल रिजर्भ है परार सालको, सेयर प्रिमियम छ, बोन्ड्स पेएबल छ, ब्याङ्क लोन छ, अकाउन्ट पेएबल छ, करेन्ट लाइबिलिटिज भयो, ब्याङ्क लोन लङ टर्म लाइबिलिटिज भयो, बोन्ड्स पेएबल लङ टर्म लाइबिलिटी भयो, नोट्स पेएबल करेन्ट लाइबिलिटिज भयो, इन्कम ट्याक्स पेएबल करेन्ट लाइबिलिटिज भयो, स्यालेरिज एन्ड अदर एक्सपेन्सेस पेएबल यो पनि करेन्ट लाइबिलिटी भयो। सो यहाँ रिटेन अर्निङ ओपनिङ ब्यालेन्स भइहाल्यो। जनरल रिजर्भ यो पनि सेयर होल्डर इक्विटीमा जोडिन्छ, उता ब्यालेन्स सिटमा। सेयर प्रिमियम पनि सेयर होल्डर इक्विटीमै जोडिन्छ। बस यति। अब डेबिट साइडमा आउनुहोस्, कस्ट अफ सेल्स भनेको खर्च, कस्ट अफ सेल्स भनेको कस्ट अफ गुड्स सोल्ड है। त सेल्सबाट हामी कस्ट अफ गुड्स सोल्ड घटाउँथ्यौँ नि होइन। सो कस्ट अफ सेल्स पनि अलग अलग डिपार्टमेन्टको दिएको छ, हेर्नुहोस् त, F&Bको दिएको छ, लन्ड्रीको दिएको छ र अदर माइनर, यहाँ 3टा डिपार्टमेन्टको दिएको छ। त रुमको दिएको छ, रुमको दिएको छैन चाहिँ रुम डिपार्टमेन्टको लागि कस्ट अफ सेल्स हाम्रो 0 भयो। सो त्यसपछि त्यही डिपार्टमेन्टको खर्च के दिएछ, पेरोल एन्ड रिलेटेड एक्सपेन्स। पेरोल भनेको स्यालेरीको खर्च। सो रुम डिपार्टमेन्टमा 1 लाखको स्यालेरी खर्च छ, मतलब त्यहाँ स्टाफहरू होला नि, तिनीहरूको स्यालेरी 1 लाख बन्छ। F&Bको 40,000, लन्ड्रीको 15,000, अदर माइनर डिपार्टमेन्टको 2,000, त पनि मानिदियो। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ अरे, मार्केटिङ एक्सपेन्सेस छ, रिपेयर एन्ड मेन्टेन्सको खर्च छ, यो सबै हाम्रो अपरेटिङ खर्चहरू भयो। अदर एक्सपेन्सेस हेरेर डिपार्टमेन्ट वाइज दिएको छ, रुमको 50, F&Bको 15, लन्ड्रीको 3 अनि अदर माइनर डिपार्टमेन्टको 1। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फेरि 12,000 दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फेरि यो पनि 12,000 दिएको छ। सो दुईचोटि दियो, केही फरक पर्दैन हामीलाई। मार्केटिङ एक्सपेन्सेस 10,000, त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स 3,000, पावर एक्सपेन्सेस 5,000, फिक्स चार्जेसमा के दिएछ, रेन्ट 50,000, इन्सुरेन्स, इन्ट्रेस्ट र डेप्रिसिएसन खर्च दिएको छ। र यो क्वेसनलाई यता हेऱ्यो, ल्यान्ड एन्ड बिल्डिङ एसेट भइहाल्यो, फिक्स एसेट, प्लान्ट एन्ड मेसिनरी, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भइहाल्यो, इक्विपमेन्ट भइहाल्यो, गुड हाम्रो इन्टेन्जिबल भयो, क्यास एन्ड ब्याङ्क करेन्ट एसेट भयो, रिसिभेबल पनि हाम्रो करेन्ट एसेट भयो, इन्भेन्ट्री करेन्ट एसेट, प्रिपेड एक्सपेन्सेस। सो अदर इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसन जो दिएको छ यो रेसियो निकाल्नलाई बी पोर्सनको, जो मैले तपाईँलाई पढाएको छु नि, यो भोलि रिकर्डिङ गरेर पठाउँला। यसको डाटा मैले अहिलेसम्म नपाएको हुनाले गर्दा यो पढाएको छैन, अब टाइम पनि छैन। सो 5-6वटा रेसियो आउँछ इक्जाममा, जो के एभाइलेबल भएपछि डाटा म तपाईँहरूलाई भोलि रिकर्डिङ गरेर नै पठाइदिन्छु है। सो यो जति पनि इन्फर्मेसन दिएछ यो रेसियो निकाल्नलाई हो। सो यो रेसियो हेरौँला, म पठाइदिउँला, धेरै सजिलै रेसियो छन् यो पनि। सो क्वेसनमा आउनुहोस्, अब सिम्पल छ हाम्रो। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 3टा दिएको छ, एउटा 12, 12, 12, एउटा यहाँ माथि पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएछ 20,000। मार्केटिङको खर्च यहाँ पनि छ, मार्केटिङको यहाँ पनि छ, रिपेयर एन्ड मेन्टेन्सको छ, रिपेयर एन्ड मेन्टेन्सको छ। बस केही फरक पर्दैन, सिम्पली क्यालकुलेट गर्ने हो। पहिला हामी डिपार्टमेन्ट कुन कम्पनीको बनाइरहेको थियो, हामी यो लेखेको थियो, कुनै कम्पनीको दिएछ नि त, सिधै यसरी आउनुहोस्। अब मैले इन्कम स्टेटमेन्ट स्पेस पुग्ने होइन, एकदम कम स्पेस पुग्ने हो। इन्कम स्टेटमेन्ट यसरी बनाउनु पऱ्यो। सोल्युसन गर्दैछु म अब। इन्कम स्टेटमेन्ट, त्यसपछि आउनुहोस्, म पेनको साइज अलिकता घटाउँछु नि। इन्कम स्टेटमेन्ट है, फर द इयर एन्डेड, फर द इयर एन्डेड यो लेख्नै पर्छ। माथि कम्पनीको नेम छैन अहिले, ड्याड छोडिदिउँ। फर द इयर एन्डेड कुन सालको हो त्यो पनि हामीलाई दिएको छैन, त फर द इयर एन्डेड मात्र लेखिदिनु होला, बस सकियो। अब त्यसपछि आउनुहोस्, कुन कुन डिपार्टमेन्ट छ, 4वटा डिपार्टमेन्ट छ हाम्रो। के भयो, किन लेखिन। सो डिपार्टमेन्ट छ 4वटा हाम्रो। त्यसपछि तिनीहरूको सेल्स दिएको छ होइन, सेल्स दिएको छ। त्यसपछि हाम्रो के दिएको छ, कस्ट अफ सेल्स, कस्ट अफ सेल्स। बस लिँदै गरौँ, कुन कुन डिपार्टमेन्ट छ। एउटा डिपार्टमेन्ट थियो रुम, मलाई याद भएसम्म। दोस्रो थियो हाम्रो F&B है, दोस्रो थियो हाम्रो F&B। सेल्सबाट हेरेपछि डिपार्टमेन्ट थाहा भइहाल्छ हाम्रो, रुम, F&B, लन्ड्री सर्भिस, लन्ड्री। अब मैले ठाउँ पुग्दैन, मैले खालि लन्ड्री मात्र लेखेँ। र अदर माइनर डिपार्टमेन्ट,
है माइनर। सो तपाईँले पुरै अदर माइनर डिपार्टमेन्टै लेख्नु होला, यहाँ ठाउँ नपुग्ने मैले यस्तो गरेको। र यिनीहरूको सेल्स हामीलाई दिएको छ, यिनीहरूको सेल्स कति दिएको छ 3, 5, 1, 50, 3 लाख, 5 लाख। लन्ड्रीको 1 छ, क्या लन्ड्रीको 1 र माइनरको कति छ 50,000। सो सिम्पल छ, केही गर्नु पर्दैन। यसको टोटल पनि लगाउनुहुन्छ, यहाँ टोटल लेख्न सक्नुहुन्छ तपाईँ, टोटल लगाए पनि भयो, टोटल कति आउँछ। सो बस यस्तो गरेर यसलाई यहाँ हामीले यसो गरिदिउँ। सो 5, 3, 8, 1, 9 लाख, 9,50,000 कमाउनु भएछ टोटल है। सो यसको कस्ट अफ सेल्स पनि हेरौँला। कस्ट अफ सेल्स कति दिएको छ, यता आउनुहोस्, कुन कुन डिपार्टमेन्टको दिएको छ। रुमको छैन है। सो F&Bको 1.5 लाख, लन्ड्रीको 20,000, कस्ट अफ गुड्स सोल्ड र अदर माइनर यो 150, 20, 50, 5,000 हो। 150, 20, 5, 150। रुम छैन, सरी, रुम 0 छैन भने चाहिँ 0। रुमको कस्ट अफ गुड्स पनि 150, 20, 5,000। खर्चहरू यो खर्च पनि जोड्न सक्नुहुन्छ तपाईँहरू जोडेपछि। सो 150बाट 20, 175 टोटल यो खर्च भयो। अहिलेसम्म कमाउनु कति भएको छ 950, कमाएको कति छ 950, खर्च कति भयो हाम्रो, बस त्यो खर्चलाई खर्च मात्र हेरिदिने मात्र हो। अब यसपछि अरू डिपार्टमेन्टको कुन कुन खर्च, यो डिपार्टमेन्ट भनेर खर्च दिएछ नि त्यसलाई हामी खर्च मान्छौँ है। सो पहिला डिपार्टमेन्ट खर्च घटाउने। फुड एन्ड भइसकेपछि अर्को हाम्रो डिपार्टमेन्ट, पहिला डिपार्टमेन्ट खोज्नु पऱ्यो। अर्को पेरोल एन्ड रिलेटेड एक्सपेन्सेस डिपार्टमेन्टकै दिएको छ। सो डिपार्टमेन्टमै हाल्छौँ हामीहरू पेरोल एन्ड रिलेटेड एक्सपेन्सेस। सो पेरोल एन्ड रिलेटेड एक्सपेन्सेसमा हाम्रो के छ। सो पहिला यो जुन जुन डिपार्टमेन्टको दिएछ त्यसलाई अगाडि लिने। जस्तो 4वटा डिपार्टमेन्ट, कस्ट अफ सोल्डमा दुईवटामा सेमिकलन दिया होला, डट डट है। सो अदर माइनर डिपार्टमेन्टमा पनि सेमिकलन 2टा छ। कुन कुन डिपार्टमेन्ट, यो सरी के अरे पेरोल एन्ड डिपार्टमेन्टमा 2टा सेमिकलन छ। सो डिपार्टमेन्ट दिएको खर्च रुमको छ 1 लाख, 1,40,000, 15, 1,40,000 छ यो दिएको, यो 15,000, 1,40,000, 15,000 र माइनर डिपार्टमेन्टको छ 2,000। यहाँको स्टाफलाई दिनुपर्ने स्यालेरी। सो टोटल खर्च जोड्न सक्नुहुन्छ 1,40, 1,55, 1,57। बस त्यसपछि हाम्रो है, त्यसपछि हाम्रो अझ के डिपार्टमेन्ट दिएको छ, अदर एक्सपेन्सेस भनेर के दिएको छ। यस्तै डिपार्टमेन्ट खोज्नु पऱ्यो। पेरोल रिलेटेड भयो, कस्ट अफ सेल्स पनि घटाइहाल्यो। अरू कुनै खर्च छ अदर एक्सपेन्सेस भनेर तल हेर्नुहोस् त, रुम, F&B, लन्ड्री र माइनर 4वटै दिएको छ। लास्ट खर्च हो यो डिपार्टमेन्ट वाइज अदर एक्सपेन्सेस भनेर दिएको छ हाम्रो अदर एक्सपेन्सेस। सो अदर एक्सपेन्सेस पेन चेन्ज गरौँ। अदर एक्सपेन्सेसमा के दिएको छ हेर्नुहोस् त। रुमको 50, 15, 3, 1, 50, 15, 3, 1, यो 50,000, यो 15,000, यो 3,000, यो 1,000। बस अब यो हाम्रो कि त अब इन्कम आउने हो कि त लस आउने हो। इन्कम अर लसलाई हामी ब्र्याकेटमा देखाउँछौँ इन्कम। बस अब ध्यान दिएर हेर्नु, सुन्नु होला, सिम्पल छ। अब हामी अलग अलग कुन कुन डिपार्टमेन्टले कति कति कमायो त्यो निकाल्न सक्छौँ। यो जोड्दै नि हुन्थ्यो 50, 15, 65, 3, 68, 69, 69,000। ओके, सो सिम्पल छ। हेर्नुहोस् त, रुम डिपार्टमेन्ट कति, रुम डिपार्टमेन्टबाट कति कमाउनु भएको छ, सेल्सबाट 3 लाख रुपियाँ कमाउनु भएको छ। खर्च के भयो 1 लाख यसको स्यालेरीको मान्छेलाई दिनु पऱ्यो, 50,000 अरू खर्चहरू भयो। त 1.5 लाख खर्च भयो, कमाउनु भयो 3 लाख। सो इन्कम कति आयो यहाँ 1.5 लाख आयो। इन्कम कति आयो 1,50,000। सो यो सेल्सबाट सबैलाई घटाइदिने होइन, सेल्सबाट घटाइदिने। त्यस्तै 50,000, 5 लाख, यो 1.5 लाख, यो 40, 1,90, 2,05,000। सो यो आयो 2,95,000।
यो कति आयो 2,95,000 यो घटाउनु होला 5 लाखबाट यो घटाउने हैन एउटा यो घटाउने 40,000 पनि घटाउने अनि यो पनि घटाउने सो दुई त रुम फुड एन्ड बेभरेज डिपार्टमेन्टबाट 2,95,000 कमाउनु भयो रहेछ तपाईँले सो लन्ड्रीमा हेर्नुहोस् लन्ड्रीमा 1 लाख रुपियाँ कमाउनु भयो सेल्सबाट त खर्च के भयो 20 15 35 3 38 त 38 भनेको 62,000 रुपियाँ कमाउनु भयो 38,000 खर्च भयो बेच्नु भयो 1 लाखको कमाउनु भयो सेल्स रेभेन्यू यसलाई हामी भन्छौँ सेल्स रेभेन्यू है अर्को माइनर डिपार्टमेन्टको हेर्नुहोस् माइनर डिपार्टमेन्टमा कति कमाउनु भयो 50,000 त खर्च के भयो 5,000 2,000 8,000 खर्च भयो त यहाँ 42,000 कमाउनु भयो सो अब निकालिदिनु टोटल इन्कम अब यो 950बाट 175 157 र 69 घटाएर अथवा यो टोटल इन्कम जोड्नुहुन्छ त्यो सबै सेम नै आउँछ है सो हामीले कति कमाएको छौँ यो 1.5 लाख 295 क्याल्कुलेटर होला मसँग 1.5 लाख प्लस 295 यो भयो प्लस 295 भयो प्लस 62,000 र 42,000 प्लस 62 प्लस 42,000 सो 549 कति कमाउनु भयो रहेछ टोटल होटलको इन्कम कति रहेछ 549,000 कुरा बुझ्नुभयो अलिकता राम्रोसँग मिलाउँछु यसलाई बस अब यो त भयो हाम्रो डिपार्टमेन्टको खर्चहरू जो डिपार्टमेन्टसँग रिलेटेड थियो त्यो डिपार्टमेन्टसँग घटाइदियो अब अरू खर्चहरू पनि घटाउनु पर्छ हामीले अरू खर्चहरू पनि दिएको छ लेस अरू खर्चलाई हामी के भन्छौँ नबाड्न सकेको खर्च अनडिस्ट्रिब्युटेड अपरेटिङ एक्सपेन्सेस अनडिस्ट्रिब्युटेड अपरेटिङ एक्सपेन्सेस किन अनडिस्ट्रिब्युटेड भनिएको फर इक्जाम्पल किन अनडिस्ट्रिब्युटेड भनेको यसलाई ध्यान दिएर हेर्नु होला जस्तै जस्तै कस्ट अफ सेल्समा फुड एन्ड बेभरेजमा कति लाग्यो लन्ड्रीमा कति लाग्यो माइनर डिपार्टमेन्टमा 5,000 लाग्यो भन्ने यो त थाहा थियो हामीलाई तर यहाँ हेर्नुहोस् अरू खर्चहरू हेर्नुहोस् जस्तै पेरोल पनि कति लाग्यो भन्ने सबै डिपार्टमेन्टको दिएको थियो तर यो एडमिनिस्ट्रेटिभ खर्च जो 20,000 रुपियाँ आइरहेछ नि यो 20,000 कुन डिपार्टमेन्टमा लाग्यो है एडमिनिस्ट्रेटिभको खर्च जस्तै एडमिनिस्ट्रेटिभ खर्च भन्नाले त्यो कम्पनीको डाइरेक्टर होला सो डाइरेक्टरले स्यालेरी कमाइरहेको होला 20,000 रुपियाँ त डाइरेक्टरले त पुरै होटललाई हेर्छ फुड एन्ड बेभरेज डिपार्टमेन्टलाई पनि हेर्छ रुमलाई पनि हेर्छ लन्ड्रीलाई पनि हेर्छ सबै डिपार्टमेन्टमा सो यो डिपार्टमेन्टमा यो 20,000 कसको खर्च भन्ने कुरा हामीलाई थाहा छैन सो द्याट्स वाइ यो बाँड्न हामी सक्दैनौँ त्यसैले यसलाई हामी अनडिस्ट्रिब्युटेड जस्तै मार्केटिङको खर्च 15,000 के तिमीले रुम डिपार्टमेन्टको मात्र मार्केटिङ गरे हो र लन्ड्रीको मात्र मार्केटिङ गरे हो र पुरै होटलको मार्केटिङ गरे हो नि सो पुरै होटलको खर्च मानिन्छ त्यही भएर ल यसलाई भन्छ हामी अनडिस्ट्रिब्युटेड एक्सपेन्सेस फर्स्टमा हाम्रो के छ यसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फर्स्टमा हाम्रो के छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसलाई यसरी यसलाई प्रेजेन्टेसनल तिमीहरूको फेरि बिग्रिने हो यहाँ प्रेजेन्टेसन राम्रोसँग दिन्छु यसलाई लेस यसलाई यहीँ सकाउनु पर्छ है लेस अनडिस्ट्रिब्युटेड अपरेटिङ एक्सपेन्सेस यहाँ लेखिनुपर्छ किनकि यो लाइन जो छ नि यो यस्तो आउनुपर्ने यो लाइन अनडिस्ट्रिब्युटेड एक्सपेन्सेस है सो अनडिस्ट्रिब्युटेड छ यो ओके त्यो अनडिस्ट्रिब्युटेडमा हामीसँग के पढ्यो भन्ने कुरा आयो फर्स्टमा हाम्रो आयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सो लेस गरिरहेको छौँ हामी फर्स्टमा हाम्रो के आयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 3टा दिएको छ त यहाँ 20,000 अनि 12,000 3 ठाउँमा दिएको छ त 3टै जोड दिनुहोस् टोटलमा खर्च कति आयो 20 12 32 32 र 12 कति भयो 44,000 है सो 3टै जोडेर कति आयो 44,000 आयो सिम्पल 44,000 बस एडमिनिस्ट्रेटिभ सक्यो अर्को त्यस्तै खर्च दिएको छ हामीलाई मार्केटिङको 15,000 मार्केटिङ एक्सपेन्सेस सो यसको यहाँ के पनि दिएको छ मैले यसलाई यहाँ 15,000 यस्तो गरे हुन्छ मार्केटिङ 15,000 र अर्को कति दिएको छ हेर्नुहोस् त तल पनि दिएको छ मार्केटिङको 10,000 दिएको छ तल 15 10 जोडेर कति हुन्छ 25,000 यो 10,000 हो त दुईटै जोडेर कति हुन्छ 25,000
है। सो ठिक छ, केही फरक पर्दैन। अर्को के छ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सको खर्च। रिपेयर एन्ड मेन्टेनेन्सको खर्च छ। रिपेयर एन्ड मेन्टेनेन्स दुई ठाउँमा दिएछ, हेर्नुहोस् त माथि। माथि रिपेयर एन्ड मेन्टेनेन्स कहाँ छ? रिपेयर मेन्टेनेन्स 4000 छ, तल रिपेयर एन्ड मेन्टेनेन्स 3000 छ। त दुइटै जोडिदिनुहोस्। यहाँ छैन चाहिँ यो 4000 यो 3000 त दुइटै जोडेर फर्मेटमा गर्नुपर्ने हो, हामीलाई अरू केही पनि छैन जरुरी। 7000 भयो। सो अरू खर्च केही छ यसमा? अब हाम्रो खर्च यति घटिहाल्यो, एडमिनिस्ट्रेटिभ पनि गइहाल्यो, मार्केटिङ पनि गयो, रिपेयर। अब आयो पावर एक्सपेन्सेस। त पावर एक्सपेन्सेस पनि लिइदिनुहोस्। पावर एक्सपेन्सेस यो 5000 यहाँ लिनुहोस्, यहाँ छैन दुइटै। सो यो 5000 भयो खर्च। पावरको कहीँ माथि थियो, थिएन है। पेरोल थियो, मार्केटिङ, रिपेयर मेन्टेनेन्स, रुम, अदर एक्सपेन्सेस भइहाल्यो यो। सो सकियो लगभग। अब यसको टोटल लगाइदिनुहोस्। टोटल अरू खर्चहरू पनि छ, यो खर्चलाई तल घटाउने है। जस्तै फिक्स चार्ज भनेर खर्च दिएको छ, रेन्ट, इन्सुरेन्स, इन्ट्रेस्ट, डेप्रिसिएसन तल घट्छ, अलि यहाँ घटाउन मिल्दैन है। यसलाई हामी यसको टोटल लगाइदिउँ। टोटल खर्च लगाइदिउँ। टोटल अनडिस्ट्रिब्युटेड एक्सपेन्सेसको खर्च लगाइदिउँ। टोटल अनडिस्ट्रिब्युटेड एक्सपेन्सेसको टोटल लगाइदिउँ। त टोटल खर्च कति भयो हेर्नुहोस् त, यो जोडेर 44 र 25, अगर यसलाई 45 44 25 7 5 44 25 44 25 प्लस 7 प्लस 5 सो 81,000 आयो टोटल खर्च है। सो माथि कति कमाउनु भएको छ हेर्नुहोस् त, 549 कमाउनु भएको छ। कति कमाउनु भएको छ माथि? 549 कमाउनु भएको छ। त खर्च कति भयो? 81। सो यो खर्चलाई पनि घटाउनु पर्ला। 549 रुपियाँ पुरै होटलबाट कमाउनु भएको छ, माइनस 81 हाम्रो यो खर्च भयो। त कति इन्कम आयो? 468,000। यसलाई यो प्रफिटको नाम हो। यो प्रफिटको नाम हो अबदेखि ग्रस अपरेटिङ प्रफिट। यसलाई हामी के भन्छौँ? ग्रस अपरेटिङ प्रफिट। यसलाई यहीँ लेख्नु होला, यता लाइनभन्दा उता नआओस्। यो खास यो लाइनको अन्तर्गत पढिरहेछ है यिनीहरू, यो लाइनको अन्तर्गत। तिम्रो कपमा ठ्याक्क सेप मिल्छ, यो सानो नभए हुनाले गरिदियो। त ग्रस प्रफिट कति आइरहेछ हाम्रो? 468,000। सो सबै गरेर 468,000। बस अब लेस यहाँबाट कुन खर्च घटाउनु पर्ने? जहिले पनि यहाँ कुन खर्च, यो प्रेजेन्टेसन हो है। अब यो प्रेजेन्टेसन भयो भने यसमा जहिले पनि कुन खर्च घट्नुपर्छ? एउटा रेन्ट है, इन्सुरेन्स र प्रपर्टी ट्याक्स। यो तीनटा खर्च मात्र घटाउने छ जहिले पनि, यादै होस् है। रेन्टको खर्च, इन्सुरेन्सको खर्च र प्रपर्टी ट्याक्सको खर्च छ भने चाहिँ त्यसलाई यहाँ ल्याएर घटाउने। सो यहाँ तल दिएको छ हेर्नुहोस्, रेन्ट 50,000, इन्सुरेन्स कति दिएको छ? इन्सुरेन्स 25,000। यति नै खर्च दिएको छ, ट्याक्स दिएको छैन। रेन्ट 50,000, इन्सुरेन्स 25,000, यो तीनटा यादै हुनु पर्यो है। प्रपर्टी ट्याक्स 0, यो त यो पनि खर्च हो। सो यो खर्च घटाइसकेपछि यो आउने प्रफिटलाई हामी के भन्छौँ? ग्रस अपरेटिङ। यसलाई भन्छौँ हामी नेट अपरेटिङ। यो माथि ग्रस हो, अब ग्रस पछि के आउँछ हाम्रो? नेट अपरेटिङ प्रफिट। यो तीनटा याद हुनु पर्यो है तिमीहरूलाई, याद हुनैपर्छ। यो कुनै अप्सन छैन। नेट अपरेटिङ प्रफिट। नेट अपरेटिङ प्रफिटलाई हामी इबिआइटी पनि भन्न सक्छौँ, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। नेट अपरेटिङ प्रफिटलाई हामी के पनि भन्न सक्छौँ? इबिआइटी। सो अब 468 को इन्कम छ, 75,000 को खर्च छ, 50 र 25 जोडेर 468 माइनस 75। सो कति आयो? 3,93,000। 3,93,000। सो 468बाट 3,75,000 घटाएपछि कति आयो? 3 अझ प्रफिट भयो। अब बल्ल यहाँ आएर तपाईँहरूले एउटा खर्च अरू छुट्यो रहेछ त्यहाँ। ओहो, यति सानो मिस्टेक भयो है। हामीले डेप्रिसिएसन त घटाएन, डेप्रिसिएसनको खर्च। एउटा डेप्रिसिएसनको खर्च पनि थियो क्या। यहाँ डेप्रिसिएसनको खर्च होस् और एमोर्टाइजेसन। एमोर्टाइजेसन भने कहिले काहीँ दिइदेला।
सो अहिले डेप्रिसिएसन पनि दिएछ क्या क्वेसनमा हाम्रो, डेप्रिसिएसन फिक्स चार्जमै दिएछ। त हो फिक्स चार्ज जो लेखेको हुन्छ नि त्यसलाई एकमुष्ट यहाँ ल्याएर घटाउने। सो डेप्रिसिएसन कति दिएको थियो 55,000, अर्को 35,000 पनि छ त्यहाँ इन्ट्रेस्ट। सो 55,000 है, यसलाई भन्छौँ हामी नेट अपरेटिङ प्रफिट। बल्ल नेट अपरेटिङ प्रफिट, यसलाई भन्छ हामी नेट अपरेटिङ प्रफिट। सो नेट अपरेटिङ प्रफिट कति आयो 468बाट यति घटाउनु पर्यो, 468 माइनस 75 माइनस 55। सो 3,38,000 आयो। कति आयो 3,38,000। सो यसबाट बल्ल यसलाई हामी इबिआइटी पनि भन्छु भनेको थिएँ भर्खर मैले, इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अब यसपछि हामीले लेस के गर्नु पर्यो इन्ट्रेस्टको खर्च। इन्ट्रेस्ट फाइनेन्सियल खर्च हो नि है, नन अपरेटिङ एक्सपेन्स हो। इन्ट्रेस्ट कुन खर्च हो नन अपरेटिङ, कि माथि हामीले जम्मा कुन खर्च मात्र घटायौँ अपरेटिङ खर्चहरू मात्र घटायौँ है। अपरेटिङ अब नन अपरेटिङ खर्च घटाइरहेको छ त्यसलाई हामी इन्ट्रेस्ट, सो नन अपरेटिङ एक्सपेन्स भनेर लेख्नु पर्दैन, इन्ट्रेस्ट एक्सपेन्स मात्र लेखे पुग्छ। सो इन्ट्रेस्ट एक्सपेन्स कति छ यसमा 35,000, त यो पनि घटाइदेऊ। अब सबै खर्च हाम्रो सकियो खालि ट्याक्स छोडेर है। सो इन्ट्रेस्ट एक्सपेन्स यसलाई भन्छौँ हामी प्रफिट बिफोर ट्याक्स। प्रफिट बिफोर ट्याक्स, सबै खर्च घट्यो खालि ट्याक्स घटाउन बाँकी रह्यो। सो 338बाट 35 घटाइदिनुहोस् 3,03,000। सो यो कति आयो 3,03,000। यसबाट लेस के गर्ने मैले ट्याक्स, ट्याक्स एक्सपेन्स। सो ट्याक्स एक्सपेन्स क्वेसनमा दिएको छैन जस्तो मान्छु म। ट्याक्स पेएबल भनेर दिएको छ, इन्कम ट्याक्सको खर्च हामीलाई यो क्वेसनमा दिएको छैन। कहाँ यता दिएको छ इन्कम ट्याक्स छैन, इन्कम ट्याक्स खर्च सो छैन भने चाहिँ 0। ट्याक्स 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 छैन, ट्याक्स छैन, दिएको छैन भने चाहिँ 0। सो यो घटाइसकेपछि बल्ल हामी भन्छौँ यसलाई नेट प्रफिट। यसलाई हामी के भन्छौँ बल्ल नेट प्रफिट। सो नेट प्रफिट कति आयो 3,03,000। सो बाँकी सब प्रोसेस सेम। अब तिमीहरू यसपछि के बनाउँछौ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछौ। सो स्टेटमेन्ट अफ रिटेन अर्निङमा हाम्रो ओपनिङ ब्यालेन्स पुरानो प्रफिट, ओपनिङ ब्यालेन्स कति दिएको छ हेर्नुहोस् त, ओपनिङ ब्यालेन्स रिटेन अर्निङको 40,000 दिएको छ 40,000। यसमा एड के गर्छौ नेट प्रफिट अहिले भर्खर जो आयो 3,03,000 है। यसबाट हामीले के घटाउनु पर्यो डिभिडेन्ड, एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड अथवा एडिसनल इन्फर्मेसनमा रिजर्भ दिएको छ, एडिसनलमा दिएको छ भने चाहिँ अहिले एडिसनलमा दिएको छैन। सो यो कति आयो 3,43,000। यसलाई भन्छौँ हामी, यसलाई हामी चाहिँ क्लोजिङ ब्यालेन्स। यसलाई हामी के भन्छौँ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। सो यो डिभिडेन्ड र रिजर्भ, डिभिडेन्ड त ट्रायल ब्यालेन्स, रिजर्भ भन्ने दिएको छ यहाँ, तर यो कहाँ दिएको छ रिजर्भ, रिजर्भ दिएको छ हाम्रो ट्रायल ब्यालेन्समा। त रिजर्भ यो ट्रायल ब्यालेन्समा दिएको छ नि, यो हाम्रो उहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ, तर एडिसनलमा दिएको भइदिए भए हामी यहाँ पनि राख्थ्यौँ, एडिसनलमा दिएको छ नि त्यही भएर। सो यसपछि तपाईँको बाँकी ब्यालेन्स सिट प्रोसेस एक्ज्याक्टली सेम छ, केही पनि चेन्ज छैन, त्यो आफै गराउनु होला। सो त्यसको रेसियोवाला पार्ट भोलि म कलेजबाट बुक खोजेर त्यो तपाईँहरूलाई सेन्ड गरिदिन्छु। ओके, गुड नाइट, ह्याभ अ स्विट ड्रिम।